हरिहर भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को। हामीहरू ओम सत्संग परिवार जाप्लाखेलद्वारा आयोजित यो ज्ञानपीठमा हिजोको दिनसम्म हजुरहरूले नेपाल सन्त समाजका अध्यक्ष, हरिहर सन्यास आश्रम लगायत धेरै संस्थाहरूका अध्यक्ष पीठाधीश स्वामी श्री ज्ञानानन्द सरस्वतीजी महाराजद्वारा भागवतको स्तुति भागलाई श्रवण गरिराख्नु भएको थियो। भक्तिमा चुर्लुममा डुबिराख्नु भएको थियो। पोहोर पनि यस्तै यस्तै भएको थियो। गुरुदेवले प्रहलाद स्तुतिमा चिन्तन गरिराख्नु भएको थियो। हजुरहरू भक्तिमा डुबिराख्नु भएको छ। म एक्कासी ज्ञानका कुरा गर्दा अप्ठ्यारो हुन्छ कि भनेर मैले बोधसार नामक ग्रन्थ सुरु गरेको थिएँ। प्रसङ्गत अहिले पनि गुरु महाराजले भागवतका स्तुति भागलाई चिन्तन गरिराख्दा भक्तिमा हजुरहरू डुबिराख्नु भएको थियो। हजुरहरूलाई ज्ञानीको स्थिति कस्तो हुन्छ भनेर जनाउनको लागि मैले गत वर्ष पनि सामाजिक सञ्जालको माध्यमद्वारा यो बोधसार नामक ग्रन्थको चिन्तन गरेको थिएँ र यो वर्ष पनि यसैलाई निरन्तरता दिउँ कि भन्ने विचारले मैले यो बोधसार लिएर चिन्तन गरेको छु। हजुरहरूलाई अरू कुनै ग्रन्थ श्रवण गर्ने इच्छा छ भने उपनिषदहरू धेरै श्रवण गरिरहेका छौँ हामीहरूले, गीता श्रवण गरिरहेका छौँ, ब्रह्मसूत्रहरू श्रवण गरिरहेका छौँ। यस्ता व्यक्तिहरूले अब मेरो ज्ञान कहाँ पुग्यो भनेर विचार गर्ने ठाउँ हो कि बोधसार। मैले गत वर्ष पनि सो चिन्तन गरेको थिएँ। हजुरहरू जसरी निष्ठापूर्वक यो वेदान्तको मञ्चलाई जीवित राख्नु भएको छ, यो वेदान्तको मञ्चलाई हजुरहरूले समृद्ध बनाउनु भएको छ। धेरै वेदान्तका मञ्चहरू अब बिस्तारै बिस्तारै सकिँदै गएका छन्। मैले भारतवर्षमा अथवा यो नेपाल वर्षमा कहीँ पनि गएर वेदान्त श्रवण गर्ने अत्यधिक जागरुक भएर हेर्ने हो भने हजुरहरू जस्ता कहीँ भेटिँदैन। भारतमा पनि प्रेमपुरी आश्रम छ मुम्बईमा। दिल्लीतिर जानुभयो भने दक्षिणामूर्ति संस्थाबाट सञ्चालित विश्वनाथ सन्यास आश्रममा पनि नित्य स्वाध्याय यसरी नै प्रचलित छ कयौँ वर्षदेखि। सबै ठाउँमा लगभग अब धुकुर धुकुर चलिरहेको छ। तर हजुरहरूको यो निष्ठा, हजुरहरूको यो सद्भावलाई म हृदयतः नमन गर्दछु। कसैले पनि आज पनि राम्रोसित जावलाखेलमा सत्सङ्ग चल्दछ, वेदान्तको सत्सङ्ग चल्दछ भनेर उनीहरूले पनि यसैलाई दृष्टान्त दिने गर्दछन् आफ्ना भक्तहरूलाई सम्झाउने बेलामा। उहाँका भक्तहरूलाई जसरी जागरुक हुनुपर्छ तिमीहरू पनि भनेर हजुरहरूलाई नै दृष्टान्त दिने गर्दा आफूलाई पनि मलाई गर्वको अनुभूति हुन्छ र मलाई पनि आनन्द आउँदछ। यद्यपि म सन्यस्त भएपछिको पहिलो प्रोग्राम पनि हो यो। हिजो अस्तिका दिनमा अस्ति गुरु पूर्णिमा भन्दा केही दिन पहिला म नवराज ब्रह्मचारी थिएँ। त्योभन्दा मैले ब्रह्म गायत्रीको साधना गरिरहेको थिएँ भने त्यसपछि अब मैले हंस गायत्री साधना गरिराख्ने बनेको छु। होइन, पहिलोचोटि म यो हंस गायत्रीको साधक बनेपछि हजुरहरू माझ आएको छु र यो ओम नमो नारायण फुकाउनु पर्दछ भन्दा रहेछन् कि हाम्रो भाषामा। पहिला पहिला विवाह भयो भने के फुकाउनु पर्छ भन्छन् नि, होइन? कसले ल्याएको चामल कसरी खाएर अनि फुकाउनु पर्छ भन्छन्। हजुरहरू कहाँ प्रचलन छ यतातिर? छ कि छैन? विवाह मैले त्यति जान्दिनँ, तर त्यस्तो भन्दा रहेछ। आमासित गएर दुध भिक्षा माग्ने यो ठुलो प्रचलन रहेछ। यसमा दुधे भिक्षा भन्दा रहेछन् यसलाई। हजुरहरूले बुझेको शब्द, सुनेको शब्द तेल भिसा भन्ने सुन्नुभएको होला, सुन्नुभएको छ? विदेशमा छोरीहरू छन्, उनीहरूको बच्चा जन्मिए भने
तेल लगाउनको लागि आमा बुवाहरू हिँड जाने गर्दछन्, त्यसलाई तेल भिसा भन्दो रहेछ नि। तेल भिसामा गएको छु भन्दो रहेछ। हो, यता प्रचलन छ कि छैन? चितवनतिर खुब प्रचलित छ यो शब्द तेल भिसा भन्ने। त्यस्तै प्रकारले दुधे भिसा भन्ने हुँदो रहेछ। म पनि अहिले दुधे भिक्षा लिनको लागि यहाँ आएको थिएँ, मतलब भिक्षा लिनको लागि। यद्यपि गुरु महाराज यहीँ हुनुहुन्थ्यो, दर्शनार्थ पनि आएका थियौँ। यहाँ दीपक बुवाले अथवा हजुरहरू कति मध्येले भिक्षा दिनुभयो। दीपक बुवाले दिनुभयो, सबैलेको प्रतिनिधित्व गरेर दिनुभएको, उहाँ अध्यक्ष भएको हुनाले उहाँले गरेको कार्य अब हामी सबैको समष्टि हुन्छ, तसर्थ हजुरहरूले भिक्षा दिनुभएको छ। म एकचोटि ओम नमो नारायणाय भन्छु, हजुरहरूले पनि ओम नमो नारायण भन्नुहोस्, अनि हाम्रो ओम नमो नारायण पुग्छ अरे। ओम नमो नारायणाय, तीनचोटि भनौँ है। ओम नमो नारायणाय, ओम नमो नारायणाय। धेरै वर्षमा यो दुधे भिक्षा माग्नको लागि घरमा जानुपर्छ भनेर म पनि घरमा पुगेँ। घरमा पुग्दाखेरि यहाँ आएको थिएँ, विशेष गरेर स्वामीजीले मलाई नै उ गरेर दृष्टि गरेर, यत्रा दिन त टार्यो तिमीले, मैले भन्दा नि गएनौ। घरमा कति कार्यक्रमहरू हुन्थे, जौ नवराज भन्थे, जान्थेनौ, अहिले चाहिँ जानुपर्छ है भनेर विशेष गरेर मलाई आग्रह गर्नुभएको थियो र म गएको थिएँ। माताजीले एउटा शब्द भन्नुभएको थियो, मलाई आजसम्म याद आइरहेको छ। 12 किलोमिटरको दूरीमा रहेछौँ हामीहरू छन चाहिँ 21 वर्ष लागेछ मलाई त घर पुग्नलाई। उहाँले भन्नुभयो 12 किलोमिटरमा छौँ, कति वर्ष लागेछ? 21 वर्ष लागेछ तिमीलाई। त 21 वर्ष पूर्व पनि म कसरी पुगेको थिएँ भने कुनै त्यही फसाएर, मतलब हजुरबाको के छ भनेर फसाएर लगिएको थिएँ। 1 रात 2 रात बसेर गएको थिएँ, कयौँ वर्षमा पुगेको थिएँ। सानै उमेरमा पिताजीको शरीर शान्त हुने बित्तिकै राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजले मलाई देवघाट हरिहर सन्यास आश्रम त बनिसकेको थिएन त्यो बेलामा, सुरु नै भएको थिएन, त गलेश्वर आश्रम सञ्चालित गरिराख्नु भएको थियो, त्यहीँ ल्याएर राख्नु भएको थियो र यो केटो अब मेरो हो भनेर उहाँले त्यो दिनदेखि घोषणा गर्नुभएको थियो। त्यसपछि म त्यति घर जान रुचाइनँ, अनि यतै बसिरहेको थिएँ, साधना गरिरहेको थिएँ। अहिले 81 एकदमै तयारी गरौँला, धुमधामसित गरौँला, हजुरहरूलाई नै बोलाउँला भन्ने इच्छा थियो कि सन्यास कार्यक्रममा। हामीहरू लगभग 12-15 जना इकट्ठा थियौँ। एकदम सामूहिक लिने हो भन्ने कुरो थियो। गुरु महाराजले बनारसमा जो हुनुहुन्छ, 100 वर्षको हाराहारीमा हुनुहुन्छ, उहाँले 81 सूचना पठाउनु भयो, तिमी 2 जना आऊ भनेर। भनेपछि हामीहरू स्वामीजीको आज्ञाले, जो वर्तमान स्वामीजी हुनुहुन्छ उहाँलाई यो प्रस्ताव राख्यौँ। उहाँबाट यस्तो आज्ञा आएको छ के गरौँ भनेपछि उहाँले जाओ भन्नुभयो। उहाँको आदेशानुसार हामीहरू गुरु पूर्णिमाको दिन त लिन मिल्दो रहन्छ, एकादशी, त्योभन्दा एकादशी पूर्व एकादशीको दिनमा सबै कर्महरू गरिनु पर्दो रहेछ। जसरी हामीले मृत व्यक्तिहरूलाई पिण्ड पानी दिने गर्दछौँ, ती सबै कर्म आफैले गर्नुपर्दछ। गरेपछि द्वादशीको बिहान चाहिँ हाम्रो दीक्षित कार्यक्रम सम्पन्न भएको थियो। त्यसपछि गुरु पूर्णिमाको दिन गुरुदेवको वहीँ दर्शन गरेर हामीहरू नेपाल फर्केर आएका थियौँ। ठिकै छ। त्यसपछि फेरि यताउता जाने कार्यक्रमहरू बनिरहेको थियो। अस्तु, अब हामीहरू यो बोधसार नामक ग्रन्थ श्रवण गर्ने तयारी गरिरहेका छौँ। नाम भन्न सक्नुहुन्छ होला नि, बोधसार हो कि हो। दुनियाँमा 3 प्रकारका ज्ञान हुन्छन् भनेर बोधसारले भन्दैछ। एउटा सांसारिक ज्ञान, अर्को भक्तको ज्ञान, अर्को ज्ञानीको ज्ञान अरे। यहाँ उहाँले लेख्नु भएको छ, बोध शब्दले 2टा ज्ञान लिनु अरे। बोध पदेन अत्र समष्टि व्यष्टि अन्तकरणावच्छिन्न चिदाभास। समष्टिमा पनि जो ज्ञान हुन्छ त्यसलाई पनि लिनुहोस्, व्यष्टिमा जो ज्ञान हुन्छ त्यसलाई पनि लिनु। अलि बुझिने भाषा भन्छु है। हजुरहरू काठमाडौँ सहरमा बस्नुभएको छ,
यी सबै गाउँ घरहरूलाई एकट्ठा भन्नुभयो भने नगर भन्नुहुन्छ होला हैन, सहर भन्नुहुन्छ होला, हो ललितपुर भन्नुहुन्छ, जिल्ला भन्नुहुन्छ होला, केही भन्नुहुन्छ, सबै घरलाई एकट्ठा गरेर भन्नुभयो भने त्यसलाई समष्टि भन्छौँ क्या। अनि एकुन्टा घरलाई देखाएर भन्नुभयो देवदत्तको यो यज्ञदत्तको भन्नुभयो भने त्यो व्यष्टि भयो, हो व्यष्टि ज्ञान भनेको बुझ्नुभयो, एकुन्टा घरलाई देखाएर यो मेरो हो, त्यो मेरो नातापन्नीको हो, यो उहाँबाट आएर बसेका हुन्, यो उसको हो भनेर यो जो ज्ञान गर्नुहुन्छ यसलाई व्यष्टि ज्ञान भन्दछ है। अनि त्यहाँभन्दा अलिकति माथि बढ्दै बढ्दै जानुभयो भने सबै यो गाउँ नगर भन्नुभयो कि गाउँ भन्नुभयो, हाम्रोतिर गाउँ भन्छन् हैन, सबै घरलाई एकट्ठा भन्नुभयो भने के भन्नुहुन्छ, गाउँ भन्नुहुन्छ। त गाउँ भनिरहँदा अब देवदत्तको नि गाउँ त होइन, यज्ञदत्तको नि गाउँ त होइन, अनि सबैकोलाई भन्दाखेरि के भन्छन् भने त्यसलाई विराटको भन्छन् कि, अथवा सहस्रशी रेखा पुरुखः भनेर जसलाई पुरुष सूक्तले चिन्तन गर्ने गर्दछ त्यो परमात्माको सबै घरलाई एकट्ठा भन्नुभयो भने त्यसलाई भन्दछन् ईश्वर, ईश्वरको घर हो कि त्यो। एउटा एउटा घर भन्नुभयो भने देवदत्तको यज्ञदत्तको हो, सबैको घरलाई भन्नुभयो भने कसको घर भन्ने, अब देवदत्तको मात्रै भन्न पाइएन, यज्ञदत्तको मात्रै भन्न पाइएन, कसको भन्ने, ईश्वरको भन्ने। व्यष्टिमा प्राज्ञको, समष्टिमा ईश्वर, व्यष्टिमा कसको, प्राज्ञको। वेदान्तको भाषा भन्ने हो भने जसलाई हामीले देवदत्त यज्ञदत्त भनेका थियौँ त्यसलाई हामीले प्राज्ञ भन्ने गर्दछौँ होइन। अनि समष्टिमा भन्नुभयो भने ईश्वर। त्यस्तै प्रकारले व्यष्टिमा भन्नुभयो भने तैजसको हो, अनि समष्टिमा भन्नुभयो भने हिरण्यगर्भको, व्यष्टिमा भन्नुभयो भने विश्वको, अनि समष्टिमा भन्नुभयो भने विराटको हो। जागेको बेलामा तपाईँले व्यष्टि समष्टि गर्नुभएको छ भने त्यो बेलामा विश्व र विराट। स्वप्न देखेको बेलामा तपाईँले व्यष्टि र समष्टि गर्नुभएको छ भने तैजस र हिरण्यगर्भ। सुतेको बेलामा तपाईँले व्यष्टि र समष्टि गर्नुभएको छ भने त्यो बेलामा प्राज्ञ र ईश्वर। यी दुई प्रकारका ज्ञान हुन्छ, बुझ्नुभयो, व्यष्टिमा र समष्टिमा। व्यष्टिमा भनियो भने हामी सांसारिक छौँ अझसम्म, अनि त्यसबाट माथि अगाडि बढ्दै बढ्दै जानुभयो र समष्टिमा भन्न थाल्नुभयो भने त्यसलाई भन्दछन् भक्त। भक्तले के भन्दछ भने यो सारा संसारमा परमात्मा हुनुहुन्छ, यो सबै तत्त्व परमात्माको हो भन्दछ कि हो। यो दुईटा ज्ञानलाई बोध शब्दले लिनु होला। व्यष्टि ज्ञान भनेको सांसारिक ज्ञान र समष्टि ज्ञान भनेको भक्तको ज्ञान। यी दुईटै ज्ञानलाई बोध शब्दले लिनुभयो। अब यता सार शब्द बचेको छ। सार शब्दको अर्थ यहाँले गर्नुहुन्छ तद्बिम्बभूतम चैतन्यम। बिम्बभूत चैतन्य एउटा हुन्छ प्रतिबिम्ब, अर्को हुन्छ बिम्ब। सिसाको अगाडि बस्नुभयो भने दुईटा मुखाकृति देखिन्छन् हैन, एउटा हजुरसित हुन्छ, एउटा सिसाभित्र देखिन्छ। यसरी कल्पना गर्नुहोस्, परमात्मा सूर्य स्थानीय छ, सूर्य जस्तो भएर बसेको छ, त्यसका प्रतिबिम्बहरू परेका छन्। यता धेरै तपाईँले अङ्खराहरू राख्नुभएको थियो, लोटाहरू राख्नुभएको थियो, ती साना साना भाँडामा पनि प्रतिबिम्ब परेको छ। यतापट्टि ठुलो तलाउ थियो, तलाउमा पनि प्रतिबिम्ब परेको छ। तलाउमा जो प्रतिबिम्ब परेको छ त्यसलाई भन्दछन् ईश्वर। यी साना साना भाँडाहरूमा जो प्रतिबिम्ब परेको छ त्यसलाई भन्दछन् प्राज्ञ हो व्यष्टिमा। तर बिम्बको आकाशमा बसेको सूर्य हो। त्यही भएको हुनाले यी तलाउबाट खोज्ने पनि सार तत्त्व भनेको आकाशमा बसेको सूर्यको नै महत्ता छ। आकाशको सूर्य रहेन भने तलाउमा पनि प्रतिबिम्ब पर्दैन, साना साना भाँडामा पनि पर्दैन। त्यही भएर यी दुवै तत्त्वको सार तत्त्व भनेको बिम्ब स्वरूप परमात्मा हो। त्यो परमात्मालाई सार शब्दले लिनु होला। भनेपछि तीनटा ज्ञान भयो हैन। बोध शब्दले दुईटा ज्ञान लियौँ, सार शब्दले स्वरूप ज्ञान लियौँ। बुझ्नु? अब अझै बुझ्नु भने यसरी बुझौँ। घटक ज्ञान पटक ज्ञान गर्नुभयो तपाईँले। एउटा घैँटोको ज्ञान भयो, यो माइकको ज्ञान भयो, गाउँको ज्ञान भयो,
घरको ज्ञान भयो, कपडाको ज्ञान भयो। अब यो कपडालाई हटाइदिनुहोस्, माइपलाई हटाइदिनुहोस्, गाउँलाई हटाइदिनुहोस् त के बच्दछ नि? ज्ञान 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 बच्दछ। यो ज्ञानलाई सार शब्द लिदिनुहोस्। घट ज्ञान भन्नुभयो भने व्यष्टि ज्ञान भयो, घर ज्ञान भन्नुभयो भने व्यष्टि ज्ञान भयो, गाउँको ज्ञान गर्नुभयो भने समष्टि ज्ञान भयो। अनि ती गाउँ र घरलाई हटाइदिनु भयो र ज्ञान मात्रै बचाइदिनु भयो भने यो ज्ञानको सार भयो। यी ज्ञानबाट पनि सार निकाल्नको लागि यो बोधसार नामक ग्रन्थ हो। बुझ्नुभयो? अरू ग्रन्थले अरू ठाउँबाट ज्ञान निकाल्दछन् भने यसले ज्ञानबाट सार निकाल्दछ। तसर्थ यस्तो यो विचित्र प्रकारको ग्रन्थ छ जसलाई योगी नरहरिजीले लेख्नु भएको हो। अब मैले पूर्व श्रृङ्खलामा चिन्तन गरेको थिएँ, एउटा ज्ञानीले लेखेको ग्रन्थ हो यो। ज्ञान प्राप्त गरिसकेपछि लेखिएको ग्रन्थ हो। योगी नरहरिजी ज्ञानी हुनुहुन्थ्यो। उहाँले ज्ञान प्राप्त गरिसकेपछि आफ्नो स्थिति बताउनु भएको छ। अगाडि धेरै प्रकारका प्रसङ्गहरू आउनेछन्, हामीले अनुभव गर्नेछौँ। ज्ञानी भइसकेपछि कस्तो हुनुपर्दछ। दबाई खानुभयो भने दबाईले असर गरेको छ कि छैन भने थाहा पाउनको लागि डाक्टरले के दिन्छन्, मतलब एउटा यस्तो अनुभव हुन थाल्यो भने दबाईले काम गरेको छ, ठिक गर्दैछ भन्ने अनुभव गर्नु होला भन्छन्। यहाँ हामीहरूले बसेर अनुभव गर्ने हो कि हामी ठिक हुँदैछौँ कि छैनौँ भनेर। तसर्थ चल्नुहोस्, यो ग्रन्थ एउटा ज्ञानीले लेख्नु भएको। अब यहाँ प्रसङ्ग आउँदछ, ज्ञान भइसकेपछि त्यसले कुनै पनि कर्म गर्दैन। गीतामा पनि यो कुरा आउँछ हो। ज्ञान भइसकेपछि कुनै कर्म गर्दैन भने यो बोधसार नामक ग्रन्थ कसरी लेख्यो? प्रश्न बुझ्नुभयो? मैले कठोपनिषदको चिन्तन गर्ने बेलामा आनन्दगरी टीकाको चिन्तन गरिरहेको थिएँ। त्यो बेलामा मैले हजुरहरूमाझ पस्किएको थिएँ। कठोपनिषद यमराजजीले नचिकेतालाई उपदेश दिनुहुन्छ। यमराज ज्ञानी छन् कि छैनन् भनेर खोजौँ कि ज्ञानी छन् भने त्यत्रो क्रूर यातना दिन्छन्, यमयातना, नारकीय यातना भन्छन्। त्यो कसरी दिन्छन् उनले? यसलाई तेलमा हाल, यसलाई यहाँ हाल, होइन, यसलाई अझै पिट, अझै यसलाई ताडन गर भनेर चाहिँ यो क्रूर कर्म कसरी गर्न सक्दछन् यमराजजीले? ज्ञान पाइसकेका भए। यदि ज्ञान नपाएका भए नचिकेतालाई के दिँदैछन् त नि बसेर? यो प्रश्न उठेको थियो। त्यहाँ आनन्दगिरीकारले खूब आनन्द लिनुभएको थियो। मैले पनि त्यसको पछि लाएर चिन्तन गरेको थिएँ। धेरै प्रकारका भावहरू बताउनु भएको थियो। यमराजजी ज्ञानी हुनुहुन्छ कि हुनुहुँदैन? प्रश्न बुझ्नुभयो? ज्ञानी भएका भए के नहुनुपर्ने? क्रूर यातना नदिनुपर्ने, डर लाग्दो, घिन लाग्दो यातना नदिनुपर्ने। अनि ज्ञान नभएका भए नचिकेतालाई बसेर ज्ञानको उपदेश नदिनुपर्ने भन्ने त्यो स्थिति आएको थियो। त्यहाँ मैले यसको समाधान गरेको थिएँ हो। त्यस्तै प्रकारले यहाँ पनि ग्रन्थकारले के भन्नुहुन्छ भने किञ्चित कुतूहलेनैव, मैले ज्ञान प्राप्त गरिसकेपछि हो, केही लेखिएको मबाट मैले लेखेको होइन, प्रयत्नपूर्वक लेखेको होइन। प्रयत्नपूर्वक लेखेका भए ज्ञानी भइसकेपछि ग्रन्थ कसरी लेख्नुभयो इत्यादि प्रकारका प्रश्नहरू उठ्न सक्दथे। मैले प्रयत्नपूर्वक लेखेको होइन। एउटा सानो दृष्टान्त दिन्छु म हजुरहरूलाई। हामी अद्वैत वेदान्त श्रवण गरिरहेका छौँ। हामीहरूले एउटा नाम सुन्नुपर्दछ, अप्पय दीक्षित। अद्वैत वेदान्तमा उहाँले धेरै ग्रन्थ लेख्नुभयो। 104वटा ग्रन्थ त अहिले उपलब्ध छन्। उपलब्ध नभएका ग्रन्थ कति होलान् कति होलान्? त्यस्तो व्यक्ति हुनुहुन्थ्यो अप्पय दीक्षित हो। उहाँका 2-4वटा पावन प्रसङ्गहरू सुनाउँछु मलाई, उहाँहरूको जानकारी होस् भन्नको लागि। एउटा गाउँबाट अर्को गाउँ जाँदै हुनुहुन्थ्यो। उनका त्यो देशका गुप्तचर विभागले उनलाई सूचना दियो कि तपाईँ आज यो गाउँबाट त्यो गाउँ नजानुहोस्, बिचमा कोही व्यक्तिहरूले मार्न भनेर बसेका छन् भनेर अप्पय दीक्षितलाई सूचना पठाएपछि अप्पय दीक्षितले भन्नुभयो, यदि मलाई मृत्यु त्यो जङ्गलको बिचमा लेखेको रहेछ भने कसैले टार्न सक्दैन। यदि मेरो मृत्यु लेखेको रहेनछ भने कसैले मलाई मार्न सक्दैन, म त जान्छु भनेर उहाँ हिँड्नुभयो।
जाँदै गर्दा कसैले पनि केही गरेनन्, गएर अर्को गाउँमा गएर कार्यक्रम गर्नुभयो, मञ्चीय कार्यक्रम सम्पन्न भयो। सम्पन्न भएपछि गुप्तचर विभागलाई बोलाएर सोध्नुभयो कि भाइ तिमीहरूले त बिचमा मार्छ भन्दै थियो, खोइ मलाई त कसैले पनि केही गरेन नि भन्दाखेरि त्यो व्यक्तिले के भन्यो भने, हे अप्पय दीक्षित, हे गुरुदेव, हजुर एक्लै आउनुभएको रहेनछ, हजुरले त 2 जना मुस्तिन्डे मतलब बलिया व्यक्तिलाई त्रिशूल बोकाएर लिएर आउनुभयो रहेछ, डराए तिनीहरू मार्नलाई, त्यही भएर नमारेको भनेपछि अप्पय दीक्षित लाग्यो हो नहो त्यो मेरो सुरक्षा गर्नको लागि आएको भगवान शङ्कर भनेर ढाको छोडेर रुन थाल्नुभयो। हे भगवान, हजुरलाई मैले आफ्नो के बनाएँ, अङ्गरक्षक बनाएर हिँडेँ आज भनेर। यस्ता यस्ता पावन प्रसङ्ग छन्। यति भगवान शङ्करको अनन्य उपासक हुनुहुन्थ्यो, भगवान शङ्करको अत्यधिक पूजा गर्नुहुन्थ्यो। त्यो पूजा देखेर उनकी छोरीले पनि पूजा गर्न सुरु गरिन्। अब बचपनमा त पूजा हुँदै गयो, अलिकति ठुली भएपछि रजस्वला भइन्। रजस्वला भएपछि घरकाले भने आज तिमीले पूजा गर्नु हुँदैन भनेपछि छोरीलाई लाग्यो भगवान शङ्करको पूजा नगरिकन कसरी बसौँला। त्यो सुन्ने बित्तिकै उनी बेहोस भइन्। फेरि पानी सानी छर्किए, के गरे, होसमा आउँछिन्। होसमा आएर फेरि त्यही चिन्तन गर्छिन्, आज मैले भगवान शङ्करको पूजा गर्न पाउँदिनँ अरे, आज मैले भगवान शङ्करको पूजा गर्नु हुँदैन अरे भन्ने सोच्छिन्, फेरि बेहोस हुन्छ। यो स्थिति देखिसकेपछि अप्पय दीक्षित आउनुहुन्छ र आफ्नो छोरीलाई भन्नुहुन्छ, हे छोरी, तिमीले पूजा गर, पाप पक्कै लाग्छ, तर त्यो पाप तिमीलाई लाग्दैन, अब मलाई लाग्छ, मेरो आदेशअनुसार तिमीले पूजा गर भनेर आफ्नो छोरीलाई हराउनु भएको थियो। त्यस्तो व्यक्ति हुनुहुन्थ्यो अप्पय दीक्षित। उहाँलाई के लाग्यो भने, म होस हवासमा जागेको बेलामा त मैले ब्रह्मचिन्तन गर्दछु, रात दिन मबाट ब्रह्मचिन्तनै भएको छ, तर म बेहोसीमा गएँ भने मर्ने बेलामा त होस रहँदैन रे, त्यो बेलामा मेरो ब्रह्मचिन्तन छुट्छ कि कस्तो हुन्छ त्यो स्थितिलाई ट्राई गर्न, विचार गर्न मन लाग्यो कि मलाई भन्नुभयो। होस हवासमा जानेको बेलामा, जागेको बेलामा त मैले के गरेको छु, ब्रह्मचिन्तन नै गरेर बसेको छु, अरू केही गरेको छैन भने बेहोसीमा के स्थिति हुन्छ होला भनेर विचार गर्न मन लागेर बेहोस हुन मन लाग्यो। अब कसरी बेहोस हुने होला भनेर उहाँले धतुरो खानुभयो खुब हो। अनि धतुरो खानुभन्दा पहिला शिष्यहरूलाई भन्नुभएको थियो, हे शिष्य हो, म धतुरो खाँदैछु, बेहोसीमा जाँदैछु, बेहोसीमा मैले केही बगबग गरेँ भने, केही बोलेँ भने लेखेर राखेँ है, म फेरि होसमा आएँ भने मलाई देखाएँ है भनेर उहाँले हराउनु भएको थियो। त्यसपछि उहाँले धतुरो खानुभयो, बेहोस हुनुभयो। बेहोस भएको बेलामा उहाँले बगबग गर्न थाल्नुभयो। शिष्यहरूले त्यसलाई उतारे, त्यो उतारेको चिजलाई आत्मार्पण स्तुति भन्दछन् कि बडा प्रसिद्ध स्तुति छ वेदान्तको, रसमयी, वेदान्त मुछिएको, वेदान्तले भरिएको भगवान शङ्करको स्तुति छ, त्यो बेहोसीमा लेखिएको, त्यसलाई के भनिन्छ, आत्मार्पण स्तुति। त्यही भएर अन्तिममा उहाँले पछि भगवानसित माफी माग्नुहुन्छ, हे भगवान, मैले यो बेहोसीमा लेखेको हुँ, मलाई क्षमा गरिदिनु होला है, म होसमा थिइनँ त्यो बेलामा भन्न खोजेको। उहाँले जान्नुभयो म बेहोसी स्थितिमा पनि मेरो के, मबाट के भयो, एउटा स्तुति लेखियो जसको नाम के हो, आत्मार्पण स्तुति हो। त्यस्तै प्रकारले ज्ञानीहरूले पनि त्यो ज्ञानको आनन्द प्राप्त गरिरहँदा उहाँबाट केही बगबग गरिँदो रहेछ, केही बोलिँदो रहेछ, त्यो बोलिएको चिजलाई नै के भनिएको छ, बोधसार भनिएको छ। त्यही भएर नरहरिजी ज्ञानी हुनुहुन्थ्यो। ज्ञानी हुँदा हुँदै यो ग्रन्थ लेख्न सम्भव छ। जसरी बेहोसीमा, नाम भन्नुहोस् त कसद्वारा, भन्नुहोस् न, अप्पय दीक्षित। जसरी बेहोसीमा अप्पय दीक्षितद्वारा कुन स्तुति लेखियो नि, नाम भन्नुहोस् त, आत्मार्पण स्तुति भन्नुहोस् है। कसले लेख्नु भएको नि, अप्पय दीक्षित। ल सबैले भनौँ त, नाम के थियो उहाँको? अनि कुन स्तुति लेख्नुभयो नि, आत्मा। उहाँले जाग्रत अवस्थामा त 104वटा भन्दा पनि धेरै ठुला ठुला ग्रन्थहरू लेखेर दिनुभएको छ हामीलाई। प्रौढतम चिन्तन गर्न आचार्यमा पढाइ हुने ग्रन्थहरू लेखेर दिनुभएको छ भने बेहोसीमा पनि उहाँले आत्मार्पण स्तुति लेख्नुभएको छ भने ज्ञानीबाट पनि केही कर्म हुँदो रहेछ। भगवानले गीतामा भन्नुभएको छ, हे अर्जुन, मलाई प्राप्त गर्न केही थिएन,
पाउनुपर्ने केही थिएन, म जानेको आफूलाई जानेको पदार्थ तर पनि रात दिन कर्ममा खटिरहेको छु, तसर्थ ज्ञानी भएपछि कर्म रोकिन्छ, पुस्तक लेख्न सम्भव हुँदैन, यो कुरो होइन। ज्ञानी भइसकेपछि नि लेखिँदो रहेछ। लोकसङ्ग्रह गर्नको लागि एउटा उत्तर दिने गर्दछौँ। पहिला यस्तै ग्रन्थ चिन्तन गरेर ज्ञानी भएका हुन्, त्यसपछि पनि त्यो संस्कारले गर्दा यो लेख्न सकिन्छ। दोस्रो चिन्तन गर्दछौँ, ज्ञानी भइसकेपछि जे गर्न नि पाउँछ, उसलाई पाप पुण्य लाग्दैन। अब तर पनि उसले नराम्रो कर्म गर्यो भने निन्द्य हुन्छ, राम्रा कर्म गर्यो भने देववत पूज्य हुन्छ। त्यही भएर कुन ज्ञानीले चाहन्छ र म निन्द्य बनूँ? तसर्थ उसले के गर्दछ? राम्रा कर्म गर्दछ। तसर्थ तीनटा उत्तर हामी दिने गर्दछौँ। यसरी उहाँले यो ग्रन्थ लेख्नुभएको। यसमा धेरै चिन्तन हामीले गरिसकेका छौँ हो, ठुला चिन्तनहरू गऱ्यौँ। शिष्य कस्तो हुनुपर्दछ, गुरु कस्तो हुनुपर्दछ, होइन? गुरुलाई कसरी स्तवन गर्नुपर्दछ ज्ञानीहरूले। अरूले चाहिँ स्तुति गर्ने होइन, ज्ञानीहरूको स्तुति अलग हुनुपर्दछ भनेर सिकाउनु भयो हामीले। त्यसपछि गुरु र शिष्यको विवेक, को ठुलो, गुरु ठुलो हो कि शिष्य ठुलो? गुरु नभए शिष्य कहाँबाट बन्छ, शिष्य नभए गुरु कहाँबाट बन्छ? तसर्थ को ठुलो हो, यसको पनि लडाइँ गरेका थियौँ। ब्रह्मा विष्णु महेशभन्दा पनि गुरु ठुलो हुनुहुन्छ भनेर हामीले यहाँसम्म चिन्तन गरेका थियौँ हो। ब्रह्माजीले अथवा विष्णु भगवानले 2-4वटा राक्षसलाई मार्नुभएको छ, भगवान शङ्करले 4-5वटा राक्षसलाई मार्नुभएको छ, चण्डमुण्ड हराचण्डी मतलब चण्डमुण्डलाई मार्नुभएको छ भगवतीले भने सर्वद्वन्द्व हरो गुरु, सम्पूर्ण द्वन्द्वलाई, सम्पूर्ण शत्रुलाई एउटै ब्रह्मास्त्रले हरण गर्ने भनेको त गुरु हो। तसर्थ यो गुरुको रहस्य पनि हामीले बताइयो। त्यसपछि ब्रह्म जिज्ञासा गर्नुपर्छ है। जिज्ञासा नगरिकन कसैले दिँदैन, दिइहाल्यो भने त कामको हुँदैन। तपाईँले ब्रह्मको माग नगरिकन, मलाई ब्रह्म चाहियो नभनिकन कसैले ब्रह्म ज्ञान ल्याएर दियो भने पनि त्यो कामको हुँदैन। त्यही भएर विधि पुरा गर्नुहोस्, गएर गुरुलाई भन्नुहोस्, गुरुदेव यो ब्रह्म भनेको के हो, म जान्न चाहन्छु, बुझ्न चाहन्छु। त्यसपछि गुरुले उपदेश दियो भने बल्ल त्यो उपदेशले तपाईँ ब्रह्म बन्न सक्नुहुन्छ। त्यही भएर यो ब्रह्म जिज्ञासा, यसलाई तटस्थ लक्षण, स्वरूप लक्षण घटाएर खुब सम्झाएको थिएँ मैले। त्यसपछि वैराग्य पीठिका बन्ध भन्ने एउटा शीर्षकमा हामीले ठुलो चिन्तन गरेका थियौँ। यसमा के गरिएको थियो भने जति पनि पदार्थहरू छन् त्यसमा दोष दृष्टि गराइएको थियो। ल हेर्नुहोस्, अलिक गाह्रो छ वेदान्त। त्यही भएर वेदान्त सबैले सुन्न सक्दैन। त्यही भएर गीतामा लेखिएको छ नि, ईश्वरानुग्रहादेव पुंसाम अद्वैतवास। भक्त र ज्ञानीमा यही अन्तर हुन्छ। आमा बुवा, भक्त जुन पनि पदार्थ छ, राम्रो पदार्थ देख्यो भने त्यसमा परमात्मा बुद्धि गराउँदछ, मस्त रहन्छ। फुलिरहेको फुल छ भने परमात्माको मुस्कुराहट मतलब हाँसाइको चिन्तन गर्दछ। कोही सुन्दर युवक अथवा युवती देख्यो भने त्यसमा नरनारायणको अथवा लक्ष्मी नारायणको चिन्तन गर्दछ र मस्त रहन्छ। यो सजिलो छ। मैले पावन प्रसङ्ग सुनाउने गर्दछु। रामकृष्ण परमहंससित गएर कोही भक्तले सोधे, हे गुरुदेव, हजुरलाई सबैले महात्मा महात्मा भन्छन्, ज्ञानी भन्दछन्, भक्त भन्दछन्, के साँच्चै तपाईँ भक्त हुनुहुन्छ? भित्रबाट तपाईँलाई कोही आश्रममा कोही स्त्रीहरू आउँदाखेरि, सुन्दर सुन्दर स्त्रीहरू आउँदाखेरि तपाईँको मन विचलित हुँदैन? साँच्चै भन्नु होला है, कोही छैनन् भक्त, आज खुस भन्नु होला है भनेर रामकृष्ण परमहंस भनेका चिन्नुहुन्छ नि, विवेकानन्दका गुरु। उहाँलाई कुनै भक्तले सोद्धाखेरि मन विचलित हुन खोज्छ, मन विचलित, रामकृष्ण परमहंसले भन्नुभएको थियो, मन विचलित हुनुभन्दा पहिले यति सुन्दर यिनी छन् भने पक्कै पनि भगवती हुन् भनेर मनै नमन गरिहाल्दछु, त्यसपछि मन विचलित हुनै पाउँदैन भन्नु। कोही सुन्दर देख्यो भने के गर्ने, त्यसमा भगवतीको चिन्तन गरिहाल्ने, अथवा कोही सुन्दर देखियो भने त्यसमा भगवानको चिन्तन गरिहाल्ने, अनि मन कारण विचलित हुनुहोस् भनेर उहाँ, यो भक्तको दृष्टि। तर ज्ञानी भन्न अलि अप्ठ्यारो छ है आमाको। कुनै पनि सुन्दर पदार्थ आयो भने के गर्नुपर्छ भने यो भोलि नाश हुन्छ, कृमि बिट भस्म संज्ञान्तम, हैन? मुखम श्लेष्मागारम, यो मुख पनि र्यालहरूले भरिएको छ हो। ती कविहरूले के भनेर उपमा दिएका मात्रै हुन्, त्यति राम्रो छैन के शरीर। स्तनौ मांस ग्रन्थि, यो छाती वक्षस्थल पनि त्यति राम्रो छैन, मासुको थुप्रो मात्रै हो। तर पनि
कविहरूले भेट्टाएर के भनिदिए भने यो त सुवर्णको कलश हो भनेर दृष्टान्त दिए। मुखलाई के भने त्यो रात हैन सिँगार भरिएको मुखाकृतिलाई चन्द्रमाको उपमा दिए कि अरू चिजलाई पनि राम्रो राम्रो चिन्तन गरेर राम्रो राम्रो उपमा दिएर मुहुर निन्द्यम रूपम कवि जनैर विशेष बनाइदिएका हुन्। वास्तवमा यो राम्रो छैन भनेर चिन्तन गर्नुपर्दछ। यो भनेको ज्ञानी हो। तसर्थ भगवान् शङ्कराचार्यले भन्नुहुन्छ भवमा कहीँ पनि सुख देखेका छौ भने कहीँबाट नि आनन्द आउन थाल्यो भने त्यसमा दोष दृष्टि गरिहाल। कति गाह्रो छ क्या आमा बुवा। मिठो भोजन पाइयो भने दोष दृष्टि गरिहाल्नु पर्यो। राम्रो फुल फुलेको देख्नु पाइयो भने भगवत बुद्धि गर्ने होइन दोष दृष्टि गर्ने। भोलि मुर्झाइहाल्छ। यो पनि त्यही गोबरले बनेको त भनेर चिन्तन गर्नु पर्यो हो। मिठो सब्जी खाँदै हुनुहुन्छ भने स्वादानुभूति हुन थाल्यो भने यो त गोबरले बनेको नालीमा बनेको भने चिन्तन गर्नुहोस्। कहीँ पनि रसानुभूति नगर्नुहोस्। यो ज्ञानीको मार्ग। त्यही भएर अत्यधिक गाह्रो छ। भगवान्ले भन्नुहुन्छ भव सुखे दोषोनुसन्धीयताम। त्यही भएर ज्ञानी बन्न गाह्रो छ आमा बुवा। सन्न्यस्त बन्न गाह्रो छ। त्यही भएर हाम्रो गुरुदेव हुनुहुन्थ्यो, उहाँ मतलब हुनुहुन्छ जो बनारसमा, उहाँले भन्नुहुन्थ्यो कोही ब्रह्मचारी बन्छु भनेर सङ्कल्प गर्न चाहन्छ भने 10,000 हात्तीको बल चाहिन्छ। त्यसै कहाँ बन्न सक्छ? यो सङ्कल्प गर्न पनि सक्दैन भन्नुहुन्थ्यो। अहिले हामी बनारसमा बसिरहँदा उहाँले उपदेश दिने क्रममा होइन कसैले म ब्रह्मचारी बन्छु भन्यो भने 10,000 हात्तीको बल छ र नि बल्ल गरेको। त्यसै कहाँ सकिन्छ? इन्द्रियहरू विषयमा दुकुर्न चाहेका छन्, त्यसबाट निवृत्त गर्नु पर्यो। पराञ्च खानी व्यतीर्णत स्वयम्भो तस्मात् पराङ पश्यति नान्तरात्मन् कश्चित् धीरः प्रत्यगात्मानम् ऐच्छत् आवृत्त चक्षु अमृतत्वमिच्छन्। तसर्थ फर्काउन गाह्रो छ। लैलैमा बगाउन सजिलो छ। भक्त बन्न सजिलो छ। ज्ञानी बन्न गाह्रो छ हो। बुझ्नुभयो? सबै ठाउँमा परमात्मालाई देख्नलाई बरु सजिलो छ। तर यी सबै पदार्थहरूमा आफूलाई देख्नलाई गाह्रो छ। तसर्थ आउनुहोस् यहाँ टीकाकारले भन्नुहुन्छ एवं सर्व विषय दोषान् प्रदर्श्य। जति पनि विषयमा दोष सम्भव थिए ती मैले देखाएँ। अब यो व्यक्तिलाई विषयले आकृष्ट गर्दैन। मिठो सब्जीले पनि आकृष्ट गर्दैन। मिठो फुलले मतलब राम्रो फुलले राम्रो पदार्थले पनि आकृष्ट गर्दैन यो भन्ने मानेर। त्यही भएर भगवान् भन्नुहुन्छ नि गीतामा भन्नुहुन्छ जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शन। कहीँ पनि आनन्द आउन थाल्यो भने जन्म हुँदाको पीडा सम्झिहाल अरे। आनन्द आउन थाल्यो संसारबाट भने मर्दाखेरिको दुःख सम्झिहाल अरे। रोग लाउँदाखेरिको यो घुँडा खाँदै गरेको यो ढाड खाने खक्क र खुक्क गर्ने यो दुःखलाई सम्झिहाल। अनि बल्ल जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम हो भनेर यसरी उहाँले वैराग्य यदि तपाईँले ध्यानसित हेर्नुभयो भने कुनै पदार्थलाई ओहो भनेर हेर्नुभयो भने त फस्नुभयो। गीतामा भगवान्ले भन्नुभयो नि ध्यायतः विषयान् पुंस। आमा बुवा हेर्न पाइन्छ है। हेर्न भनेरै भनेको पदार्थ हो। हेर्नुहोस् गीताले रोकेको छैन। तर तपाईँको आँखा एकैछिन उभियो त्यो पदार्थमा भने अब डुब्नुभयो। हुन्छ नि आजभोलि पनि होइन पुरुषहरू स्त्रीहरू सजिएर बजारमा आउँछन् होइन क्रिम पाउडर कपाल सपाल काटेर दाढीहरू खौरेर। कसैले हेरोस् भन्नको लागि त निक्लेका हुन् त्यही सुन्दर भएर। तपाईँले अक्कल जुक्कल हेर्न पाउनुहुन्छ। कहीँ तपाईँको आँखा त्यहाँ रोकियो भने नेपालमा त थाहा छैन बाहिरतिर जानु भने केस लाग्छ। कानुनी केस लाग्छ। तपाईँ दोषी मानिनुहुन्छ हो। त्यस्तै प्रकारले विषयलाई हेर्नुहोस्। जसरी बजारमा तपाईँले पुरुषलाई अथवा स्त्रीलाई हेर्नुहुन्छ त्यसरी हेर्नुहोस्। तर यसो गरेर गौरसित एकछिन हेरिदिनु भयो भने ध्यायतः विषयान् पुंस। त्यही हो गौर। ओहो कति राम्रो फुल रहेछ, ओहो कति मिठो सब्जी रहेछ भनेर यस्तो चिन्तन गर्न थाल्नुभयो। गौरसित हेरिदिनु भयो भने सङ्गस्तेषु उपजायते। भोलि पनि यस्तो भइदिए हुन्थ्यो इच्छा जाग्यो हो। सङ्गात् सञ्जायते काम कामात् क्रोधो विजायते। भोलि प्राप्त हुँदैन अनि त्यसपछि क्रोध उत्पन्न हुन्छ। आमा बुवा
यो काम नामक शत्रु छ नि सबैभन्दा खराब छ। यसलाई पुरा गरिदिने हो भने पनि लोभ उत्पन्न गर्छ, अर्को शत्रुलाई उत्पन्न गर्दछ। पुरा नगरिदिने हो भने पनि क्रोध नामक शत्रुलाई उत्पन्न गर्छ। हेर्नुहोस् त, उभय त पासा रज्जु भन्छन् हाम्रो शास्त्रीय भाषामा। दुवैतिर फाँसीको फन्दा छ कि यता गए खाइ छ, यता गए बाघ छ, कता जाने। त्यस्तै प्रकारले कामना हृदयमा आयो भने त्यो पुरा भयो भने के उत्पन्न हुन्छ? लोभ उत्पन्न हुन्छ, अरू पनि चाहियो। एउटा व्यक्तिलाई यो पुरा पृथ्वीमा हिरण्य पशव स्त्री सबै भरेर दान दिने हो भने एकस्यापि नपर्याप्तम, एकजनालाई पर्याप्त हुँदैन के दिँदा पनि पर्याप्त हुँदैन। ल भन्नुहोस्, यो पुरा पृथ्वीमा सुन चाँदी पशु स्त्री पुरुष सबै भरेर दिने हो भने पनि, ल तेरो भनेर दिने हो भने पनि के हुँदैन? पर्याप्त हुँदैन, पूर्ण हुँदैन। तसर्थ अझै लोभ बढ्छ, अझै स्वर्ग पनि मेरो हुनुपर्दछ भन्छ। स्वर्ग पनि दिने हो भने ब्रह्मलोक पनि मेरो हुनुपर्दछ भन्दछ। कति नै दिए पनि पुग्दैन, कामनालाई पूर्ण गर्न सकिँदैन। यदि पुरा नगर्ने हो भने, चाहेको चिज मिलेन भने अनि क्रोध उत्पन्न हुन्छ। त्यही भएर संगात संजायते काम, कामात् क्रोधो विजायते। क्रोधात् भवति सम्मोह, अब सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाश, बुद्धिनाशात् प्रणश्यति। सुरु कहाँबाट भएको थाहा पाउनुभयो हजुरहरूले? विषयलाई ओहो भनेर यसो अडिदिनु भएको थियो, त्यहाँबाट सुरु भयो। कृपा कटाक्ष धोरणी निरुद्ध दुर्धरापदी भनेर जटाकटामा हामी चिन्तन गर्ने गर्दछौँ। महादेवका आँखा एकैछिनको लागि कुनै भक्तमाथि टिक्यो भने, यसो गरेर एकछिन हेरिदिनु भयो भने अब त्यो व्यक्तिलाई कसैले हेर्न सक्दैन रे। रोकिएन भने हेर्छ अरे। धोरणी शब्द आएको छ। धोरणी शब्दको अर्थ हुन्छ परम्परा। परम्परा भनेको एकछिन रोकियो भने। महादेवको, भगवान् शङ्करको आँखा कुनै भक्तमाथि यसरी अल्झियो भने अब त्यसलाई आपदाहरू दुर्धर नष्टै गर्न नसक्ने आपदाहरूले पनि छुँदैन। यसलाई भगवान्ले एकहोरो एकछिन हेरिदिनु भएको भनेर भाग्छन्। त्यस्तै प्रकारले हामीले विषयलाई एकैछिन ध्यानसित हेरिदियौँ भने सारा आपत्तिहरू आउँछ। भगवान्ले हेर्नुभयो भने आपत्तिहरू जान्छन्, हामीले हेरिदियौँ भने आपत्तिहरू आउँछ। तसर्थ चलो, त्यही भएर विषय दोषान् प्रदर्श्य, विषयमा दोष देखाएर तत्र कर्म विडम्बनायां कर्मणो त्याज्यत्वे सर्व कर्मणां त्यागेन मुमुक्षुणां चित्तशुद्धि न स्यात्। हिजो गुरुदेवले प्रवचन गरिरहँदा, स्वाध्याय गरिरहँदा एउटा प्रसङ्ग ल्याउनु भएको थियो, हजुरहरूलाई याद छ? भगवती लक्ष्मी माताले हातमा फुलको माला लिएर सबैलाई हेर्नुभयो हैन? ऋषिहरूलाई पनि हेर्नुभयो। नमन्य निर्जय, ठिक छ तपस्वी छन्, ज्ञानी छन्, तर क्रोधलाई जित्न सकेका छैनन् भनेर त्यहाँ पनि दोषारोपण गर्नुभयो र बस्नुभयो कि होइन। यी त ठुला तपस्वी हुन्, ऊ हुन् भनेका उहाँलाई नारायण प्राप्त हुन्थेन। उहाँले के गर्नुभयो भन्नुहोस् त? दोषारोपण गर्नुभयो। कहाँ? ऋषिहरूमा। धेरै ठाउँमा अब गन्धर्वहरूलाई पनि देख्नुभयो, उहाँ पनि केही दोष खोज्नुभयो, यो दोष रहेछ भनेर उहाँबाट छुट्नुभयो, अगाडि बढ्नुभयो। भगवान् शङ्करलाई साक्षात् भनिएको छैन, तर यस्तो शब्दावली छ भगवान् शङ्कर नै हुनुपर्छ भनेर गुरु महाराजले हिजो भन्नुभएको थियो। भगवान् शङ्करमा पनि हेर्दाखेरि ठिक छन् व्यक्ति त सबै छन्, तर यिनको भेष अमङ्गल छ, सर्प लगाएका छन् होइन, भनेर दोष देख्नुभयो र अगाडि जाँदै गर्दा को प्राप्त भयो नि? नारायण प्राप्त भयो। नारायण प्राप्त गर्नको लागि विषयमा दोष देख्न आवश्यक छ। मैले के भने, नारायण प्राप्त गर्न चाहनुहुन्छ भने, आफूलाई प्राप्त गर्न चाहनुहुन्छ भने विषयमा दोष देख्न आवश्यक छ। त्यसै हामीले डर दिएको है। विषयमा आसक्त बनाएर तार्न सक्ने भएका भए हामीले पनि तपाईँहरूलाई विषयमा आसक्त हुनुहोस् भनेर उपदेश दिन्थ्यौँ होला। यस्तो रुखो प्रवचन गर्ने हामीलाई पनि सौक थिएन है। तर यहाँ त्यही भएको हुनाले विषयबाट
आफूलाई निकालेर परमात्माबाट पुर्याउनको लागि विषयमा दोष दृष्टि अवश्यम भावी छ, त्यही भएर विषयमा दोष देखाउँदै। अनि हिजो मतलब योभन्दा पहिलो प्रसङ्गमा एउटा प्रसङ्ग आएको छ, ठिक छ। अब मुक्त त हुने हो, कसरी हुने त नि? धेरैले भन्दछन् कर्म गरे मुक्त भइन्छ भनेर। के गरे मुक्त भइन्छ? कर्म गरे मुक्त। अब बसेर चिन्तन गरौँ है। ब्रह्माजीको दिनदेखि लिएर आजसम्म हामीले कर्म गरै छौँ, एक सेकेन्ड फुर्सदिला छैनौँ। ब्रह्मणो दिनम आरभ्य यावत् अद्य कृता क्रिया मुहूर्तम हन्त संसारी नैव निश्चिन्तताङ्गत। एक सेकेन्ड पनि हामीलाई फुर्सद छैन। यता छुट्यो त्यो कर्म गर्नु छ, यता छुट्यो त्यो कर्म गर्नु छ भनेर कर्म गरै छौँ, तर पनि आजसम्म मुक्त भइयो त भइएन। तसर्थ कर्मले मुक्त दिन सक्दो रहेनछ, कर्मले मुक्ति दिन सक्दो रहेनछ। यो बुझ्नुहोस् हो। यो भनेर हामीले कर्मबाट हजुरलाई निकालेका थियौँ। कर्म नगर्नुहोस्, कर्मले कहिले मुक्ति दिन सक्दैन। कर्म भनेको त कस्तो हो भने दलदल भनेको बुझ्नुहुन्छ हजुरहरू? भासिने ठाउँ हुन्छ नि, त्यहाँ गएर बस्नु भएको छ, त्यहाँ कर्म गर्नुभयो भने के हुन्छ नि? हल्लिनु भयो, चक्कर गर्नुभयो भने के हुन्छ? अझै भासिँदै गइन्छ होइन। यो संसार पनि दलदल हो कि। यसमा बसेर कर्म गर्न थाल्नुभयो भने हो, विवाह गरे म मुक्त हुन्छु, छोराछोरी जन्माए मुक्त हुन्छु, घर बनाए मुक्त हुन्छु होइन, यज्ञ गरे मुक्त हुन्छु, के गरे मुक्त हुन्छु भनेर तपाईँले कर्म गर्न थाल्नु भएको छ भने तपाईँ अझै दलदलमा पर्नुभयो। अब दलदलमा डुब्दै जानुभयो, तसर्थ कर्मबाट आफूलाई निकाल्नुहोस्। यसरी हामीले यो कर्म विडम्बना गर्दाखेरि हजुरहरूलाई यहाँ उपदेश दिएका थियौँ, बुझ्नुभयो? यो उपदेश सुनेपछि मुमुक्षु म त मुक्ति चाहन्छु भनेर कसैले कर्म छोड्ला भन्ने डरले सबै कर्म छोड्ने होइन कि, फिल्टर गर्ने हो। त्यो फिल्टर गर्न सिकाउनको लागि अब नयाँ प्रकरण सुरु हुँदैछ, बुझ्नुभयो? के गर्नलाई? फिल्टर गर्न सिकाउनको लागि। त्यही भएर अब नयाँ प्रकरण आउँदैछ, अथ धर्म जिज्ञासा। पहिला हामीले गरेका थियौँ ब्रह्म जिज्ञासा। अलिकति यहाँ बुझौँ है। यद्यपि मलाई यो कुरो भनिराख्दा गाह्रो हुन्छ। जति पनि मञ्चमा आएर कर्मद्वारा मुक्ति हुँदैन, कर्मले दलदलो फसाउँछ भन्ने वक्ताहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, गुरु हुनुहुन्छ, महात्मा हुनुहुन्छ, उहाँहरू मञ्चबाट ओर्लिने बित्तिकै कर्म गर्न थाल्नुहुन्छ कि? हजुरलाई थाहा छ कि थाहा छैन हो? मञ्चमा बस्दाखेरि कर्म गर्ने होइन, कर्मले त डुबाउँछ भन्नुहुन्छ होइन। अनि मञ्चबाट निक्लिने बित्तिकै रुद्राभिषेकको लागि फुल कहाँ टिपेको छैन, दुबा आज भएको छैन। चाहे करपात्र स्वामी मतलब कुनै पनि स्वामीजी नाम लिनुहोस्, चाहे हजुरले अखण्डानन्द स्वामीजीलाई सुन्नुभयो होला, उहाँले ठुला वेदान्त ग्रन्थहरू लेख्नु भएको छ, तर रुद्राभिषेक नगरिकन भोजन गर्नुभयो हो। करपात्रजी स्वामीलाई सुन्नुभयो होला हो। भगवान् शङ्कराचार्यलाई हेरौँ, यति ठुला कुरा लेख्नुभयो भाष्यको माध्यमद्वारा, ज्ञानकर्म समुच्चय खण्डनको लागि त उहाँले यति प्रयास गर्नुभएको छ, लेख छोड्ने बित्तिकै तुरन्त अभिषेक गर्न बस्नुहुन्छ हो। त्यही भएर भगवान् शङ्कराचार्यले भनेको कसैले मानेनन् कि? किन मानेनन्? उहाँले कर्म छोड त भन्नुहुन्छ, अनि तुरन्त आफूले कर्म गर्न थाल्नुहुन्छ हो। त्यसपछि खोज्दै जानुभयो, मण्डन मिश्रबाट जानुभयो होइन। उहाँ गएर मण्डन मिश्रलाई आफ्नो शिष्य बनाएर शास्त्रार्थमा हराएर अनि भन्नुहुन्छ, हे मण्डन मिश्र, मैले भनेको कसैले मानेनन्, कसैले कर्म छोडेनन्, अब तिमीले सधैँ कर्म गरेका हो, तिमीले भन त मान्छन् भनेर उहाँलाई शिष्य बनाएर नैष्कर्म्य सिद्धि नामक ग्रन्थ लेख्न लगाउनु भयो। बुझ्नुभयो कि बुझ्नु? अथवा भगवान् शङ्कराचार्यले, म अलिकति प्रसङ्ग जोड्छु, भगवान् शङ्कराचार्यको पहिला 8 वर्षको आयु मात्रै थियो। भगवान् शङ्कराचार्य घरमा आउनुभएको त्यो गुरुकुलबाट पढेर ऋषिहरू पनि भेट्न आएका थिए। त्यही बेलामा आमाले भन्नुभयो कुण्डली हेरिदिनु भयो, पर्यो हात हेरिदिनुहोस्। ऋषिहरूले हात हेर्दा त तुरन्त बालकको मृत्यु रहेछ। अब आमा दुखी हुने भइन्, भोलि पर्सि तिम्रो बालक मर्छ भन्दाखेरि
यस्तो प्रेमसित हाम्रो सेवा गरेकी छन् भनेर ऋषिहरूले 8 वर्ष थपिदिनु भयो। कति वर्ष गर्नुभयो भगवान शङ्कराचार्य? 16 वर्ष। 16 वर्षको समयमा आयु सकियो। अब भाष्य साष्य सबै लेखेर बस्नुभएको थियो। त्यही बेलामा आफ्नो ब्रह्मसूत्रमाथि यति राम्रो भाष्य कसले लेख्यो भनेर वेदव्यासजी घुम्दै हिँड्नुभएको थियो। उहाँले देख्नुभयो, देखेपछि यति राम्रो कसले पढाउँदैछ भनेर एउटा ब्राह्मण भनेर आएर लुकेर बस्नुभयो। बसेपछि शास्त्रार्थ गर्न थाल्नुभयो। कर्म गर्ने कि नगर्ने भन्ने विषयमा हो। यतापट्टि भगवान शङ्कराचार्य भन्नुहुन्छ कर्म गर्नु हुँदैन, कर्मले डुबाउँछ। वेदव्यासजीले परीक्षा लिनको लागि कर्म गर्नुपर्छ भनेर चाहिँ तर्कहरू दिइराख्नु भएको छ। दुईटामा यति ठुलो विवाद भयो। नजिकै बसेका पद्मपादाचार्य जो शिष्य हुनुहुन्थ्यो भगवान शङ्कराचार्यका हो, उहाँलाई लाग्यो यति ठुला ठुला कुरा गरेका छन् यिनीहरू, कुरा हेर्छन् भनेर यसो ध्यान दृष्टिले हेर्नुभएको त भगवान शङ्कराचार्यको हातमा शङ्ख मतलब त्रिशूल देख्नुभयो, मतलब भगवान शङ्करको रूप देख्नुभयो। अनि ती बुढालाई वेदव्यासमा भगवान नारायणको रूप देख्नुभयो र स्तुति गर्नुभएको छ। यी मेरा गुरु जो छन् भगवान शङ्कर रहेछन् साक्षात्। व्यासः नारायण स्वयं, शङ्करः साक्षात्, व्यासः नारायण स्वयं। तपाईँ दुईटाले झगडा गर्नुभयो भने हाम्रो के गति होला? तयोर विवादे सम्प्राप्ते न जाने किम करोमि अहम। हामी जस्ताको के होला भनेर यसरी पद्मपादाचार्यले चिन्तन प्रार्थना गर्नुभएको छ। तसर्थ यो कर्म छोड्ने कि नछोड्ने भन्ने विषयमा यति ठुलो अप्ठ्यारो छ आमा बुवा हो। भगवान श्रीकृष्णले गीतामा हेर्नुहोस् न, तेस्रो अध्याय सुरु हुने बित्तिकै अर्जुनले प्रश्न गरे, व्यायसी चेत कर्मणस्ते मता बुद्धिर जनार्दन तत्किम कर्मणि घोरे माम नियोजयसी केशव। सुरु भयो। बुझ्नुभयो? हे भगवान श्रीकृष्ण, मैले त हजुरलाई राम्रो चिज दिनुहोस् भनेको, राम्रो ज्ञान रहेछ, मलाई कर्म तस्मात् उत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चय किन भन्नुभएको छ? राम्रो ज्ञान हो भने ज्ञान नै दिनुहोस् न। हो बुद्धि मोहय शिव मे तदेकम वद निश्चित्य येन श्रेय आप्नुयाम भनेर अर्जुनले तेस्रो अध्याय सुरु हुने बित्तिकै कन्फ्युज भए, आत्ते छटपटाए, प्रश्न गरेका छन्। भगवान श्रीकृष्णले अत्यधिक सावधान गर्नुहुन्छ। हे अर्जुन, किम कर्म किम कर्मेति कवयः अपि अत्र मोहिता। अरू विषयमा त्यति मोहित छैनन् व्यक्तिहरू, कर्म गर्ने कि छोड्ने भन्ने विषयमा कवि भनेको भन्नुहुन्छ क्रान्तदर्शी भन्नुहुन्छ भगवान भाष्यकारले। भूत भविष्य वर्तमान सबै जान्ने त्रिकालदर्शी व्यक्तिहरू पनि अरू विषयमा उनीहरूलाई सन्देह छैन, तर कर्म छोड्ने कि नछोड्ने विषयमा छ। बुझ्नुभयो? किम कर्म किम कर्मेति कवयः अपि अत्र मोहिता। यसरी भगवान अनि भन्दै जानुभयो, खूब उपदेश दिनुभयो। कर्मणो हेपि बोद्धव्यम बोधव्यम च विकर्मण अकर्मणश्च बोधव्यम गहना कर्मणो गति भनेर कर्मको विषयमा यति ठुलो व्याख्या गर्नुभयो। अब त अर्जुनले बुझ्यो होला भनेको त 18औं अध्याय पुग्दाखेरि सन्यासस्य महाबाहो तत्त्वमिच्छामि वेदितुम भनेर सोच्छन् कि भगवान मैले अरू सबै कुरा बुझेँ, एउटा बुझिनँ, कर्म छोड्ने कि हो कि होइन रे? कहाँ पुगेर भन्दैछन्? गीता सकिने बेलामा कि भगवानले खूब प्रयास गर्नुभएको छ। तेस्रो चौथो पाँचौं अध्याय हजुरले हेर्नुहोस्, कर्मको विषयमा छर्लङ्ग पार्न खोज्नुभएको छ। अन्तिम अवस्थामा पनि अर्जुनले बुझेनन्। ए भगवान, मैले कर्म छोड्ने हो कि होइन मलाई स्पष्ट गरेर भनिदिनुहोस्, म अल्झिएँ हो। यसरी भनेपछि हो भगवानले गीतामा खूब सम्झाउनु भएको छ। हेर है, कर्मको विषयमा 4वटा मत छन् हो। काम्यानां कर्मणां न्यासम सन्यासम कवयः विदु। एउटा व्यक्तिले के भन्छन् भने काम्य कर्म चाहिँ गर्नु हुँदैन, अरू कर्म छोड्नु हुँदैन, त्यसैलाई कर्म सन्यास भन्दछन्। के भन्छन् भन्नुहोस् त? काम्य कर्म गर्नु हुँदैन, अरू कर्म छोड्नु हुँदैन। काम्यानां कर्मणां न्यासम मतलब काम्य कर्म मात्रै छोड्नुहोस्। काम्य कर्म भनेको जसमा फलश्रवण गराइन्छ नि, यो कर्म गर्नुभयो भने छोरो जन्मिन्छ, यो कर्म गर्नुभयो भने यस्तो हुन्छ उस्तो हुन्छ भनेर काम्य कर्महरूलाई छोडिदिनुहोस्।
यो कर्मको विषयमा स्पष्ट गर्नको लागि धर्म जिज्ञासा भन्ने विषय आएको छ। एक दिन आज र भोलिमा हजुरहरू स्पष्ट हुनुहुन्छ, थोरै धैर्यता राख्नु होला। अर्काले के भन्छन् भने सबै कर्म गर्नुहोस्, काम्य पनि गर्नुहोस्, सबै प्रकारका कर्म गर्नुहोस्, तर कामना नराख्नुहोस् कि नमाग्नुहोस्। जुन कर्म हरिवंश पुराण लगाए पनि हुन्छ, बुझ्नुभयो? तर के गर्न पाइएन, मेरो छोरो होस् भन्ने होइन। अन्तिममा सकिएपछि अनेन पुराणाख्येन कर्मणा भगवान् श्री रुद्र अथवा नारायण प्रियताम न मम भनिदिनु भयो भने हरिवंश पुराण लगाए पनि हुन्छ, जुनै कर्म गरे पनि हुन्छ, ज्योतिष्ठम यज्ञ गरे पनि हुन्छ, जे गरे पनि हुन्छ। यो अर्को मत आयो, दुईवटा मत आयो होइन। एउटाले के भने काम्य कर्म छोडेर अरू कर्म गर्ने, अर्काले के भने सबै कर्म गर्ने तर कामना नराख्ने। तेस्रो मत आउँछ त्याज्यम दोषवदित्येके कर्म प्राहुर मनीषिण। अरूले के भन्छन् भने कर्म गर्ने भने आज नै त भोलि, भोलि नै त पर्सि फसिन्छ के। राम्रो कर्म गर्नुभयो भने मैले नगरिकन बस्छु भनेर कति दिन सक्नुहुन्छ र? बुझ्नुभयो? त्यही भएर ऋषिहरूले कर्मबाट मुक्ति नहुने भएको हुनाले छोडेका होइनन्। कर्म गरियो भने माग्न मन लाग्छ, मागियो भने फसिन्छ भनेर कर्मै छोडिदिए। नरहेकी बाँस नबजेकी बाँसुरी। किन छोडेका कर्म भन्नुहोस् त उनीहरूले? पारदर्शी न, मतलब पार हेरेका, पारी जान चाहेका व्यक्तिहरूले कर्मै गरेनन्। किन गरेनन्? कर्म कमजोर भएर होइन, कर्म गरेपछि नमागिकन बस्न नसकिने भएको हुनाले। त्यही भएर कर्मै छोडिदिनुहोस्। यो तेस्रो मत भयो। पहिलाले के भने काम्य कर्म छोड्नुहोस्, अर्काले भने कर्म सबै गर्नुहोस्, कामना छोड्नुहोस्, अर्काले के भने कर्मै छोडिदिनुहोस्। अनि त्यसमा चौथो मत आउँदैछ यज्ञ दान तपः कर्म न त्याज्यम इति चापरे। अरू कर्म नगर्नुहोस्, यज्ञ दान तप रूपी कर्म चाहिँ गरिराख्नुहोस्। अर्जुनले भन्दछन् भगवान् यी विद्वानहरूको कुरा सुने मैले, हजुरको मनसाय के हो छ त नि? हजुरले के चाहनुहुन्छ भन्दा भगवान् भन्नुहुन्छ यज्ञ दान तपः कर्म न त्याज्यम कार्यम एव तत् यज्ञो दानम तपश्चैव पावनानि मनीषिणा। चित्त शुद्ध गर्नको लागि यी कर्महरू गर्ने हो, परमात्मा प्राप्तिको लागि होइन। के भन्नुभयो भने पावन बन्नको लागि, पवित्र बन्नको लागि। त्यही भएर विवेक चूडामणिमा भन्नुहुन्छ वस्तु न तु वस्तुपलब्धै चित्तस्य शुद्धये कर्म न तु वस्तुपलब्धै। परमात्मा प्राप्तिको लागि कर्म गर्नुभएको छ भने बिग्रिन्छ कुरो हो। चित्त शुद्ध गर्नको लागि कर्म गर्नुभएको छ भने सप्रिन्छ कुरो। ल के रहेछ भन्नुहोस् त? भाँडो मस्काउनुहुन्छ नि हजुरले, मस्काउनको लागि मस्काउनु होइन, दुध राख्नको लागि मस्काउनु भयो भने राम्रो भयो कि। तर हजुरले मस्काउनको लागि मस्काउनु भयो भने बिग्रियो, झन् फोहोरो भयो भाँडो। मस्को मतलब पुरै रह्यो। त्यही भएर दुध राख्ने लक्ष्य लिएर जसरी भाँडो माजिन्छ, त्यस्तै प्रकारले यो भाँडोलाई साफ गर्ने दृष्टिले यदि तपाईँले कर्म गर्नु, यदि चारवटा कर्म यस्ता प्रकारको कर्म गर्नुभएको छ भने कहिले पनि फस्दैनौ अर्जुन। त्यही भएर सावधान बन भनेर यसरी सावधान गराइरहँदा हो कुन कर्म छोड्ने, कुन कर्म समात्ने, यो विषयमा चिन्तन गर्दै हुनुहुन्छ। अथातो धर्म जिज्ञासा धर्म प्रोक्तश्चतुर्विधः नित्यो नैमित्तिकः काम्य प्रायश्चित्तम इति क्रमात्। चार प्रकारका कर्महरू हुन्छन्, धर्म हुन्छन् कि। धर्म भन्नु र कर्म भन्नु वेदान्तको भाषामा एउटै हो। यज्ञेन यज्ञमय जन्तस्तानि धर्माणि भने यज्ञ नै धर्म हो अरे कि। न्यायको घरमा अरू दार्शनिकको घरमा जानुभयो भने यज्ञ धर्म होइन, यज्ञबाट एउटा पदार्थ उत्पन्न हुन्छ त्यो धर्म हो भन्दछन्। तर वेदान्तले के भन्छ भने यज्ञ नै धर्म हो, कर्म नै धर्म हो। यो स्वाहा गर्नको लागि यसो गर्नुभएको छ यही धर्म हो। के अरे वेदी लेप्नु भएको छ त्यही धर्म हो। ती लिङ्गहरू गाड्नको लागि खन्नु भएको छ त्यही धर्म हो। यो वेदान्तको सिद्धान्त। त्यही भएर धर्म कति प्रकारका छन्? चारवटा छन्। काम्य, नित्य, नैमित्तिक, काम्य अनि प्रायश्चित्त। कतिवटा छन् भन्नुहोस् त धर्म? चारवटा।
एउटा नित्य धर्म, अर्को नैमित्तिक धर्म, अर्को काम्य धर्म, अर्को प्रायश्चित्त धर्म। यी 4 प्रकारका कर्मलाई यहाँ धर्म बताइएको छ। अब शिष्यले जिज्ञासा राख्दछ, गुरुदेव नित्य भनेको के हो, नैमित्तिक भनेको के हो, काम्य भनेको के हो, प्रायश्चित्त भनेको के हो, छर्लङ्ग मलाई पारिदिनुहोस् भनेर यसरी जिज्ञासा राख्दछ। भोलि हामी नित्य, नैमित्तिक, काम्य, प्रायश्चित्त जो हाम्रो लागि अति उपयोगी छ, अत्याधिक जान्न जरुरी छ, यसलाई उहाँले दृष्टान्त दिएर सम्झाउनुहुन्छ र कुन कर्म गर्ने, कुन कर्म छोड्ने भनेर फिल्टर पनि गर्न सिकाइदिनुहुन्छ। भोलिको दिन हामी यही विषयमा चिन्तन गर्दछौँ। यहाँ राम्रा राम्रा विषयहरू छन्। अगाडि तपस्या गर्ने कि नगर्ने ज्ञानीले, हैन, यो सत्सङ्ग सुन्ने मान्छेले उपवास बस्ने कि नबस्ने भन्ने कुरो आयो नि, तीजको व्रत बस्ने कि नबस्ने। अब यो सत्सङ्ग आउने मान्छेले कपडा कस्तो लगाउने पनि आउँदैछ, वेशविचार। यति मिठा मिठा विषय छन् कि मौन बस्नुपर्छ कि पर्दैन, अरू त बस्छन्, हामी मौन बस्नुपर्छ कि पर्दैन, खाने बेला बोल्ने कि नबोल्ने, दान गर्ने कि नगर्ने, तीर्थ जाने कि नजाने, व्यवहार गर्दा बाठो हुने कि नहुने, यस्ता यस्ता यी जीवनमा अति उपयोगी शीर्षकहरूलाई लिएर ग्रन्थकारले आफ्नो अनुभवलाई प्रतिपादन गर्नुभएको छ। भोलि पनि सबै निश्चित समयमा जागरुक भएर उपस्थित भइदिनु होला। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। हरिहर भगवान को, वेदोक्त सत्य सनातन धर्म को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, ओम भगवान को।